नमस्कार। आज यो युक्रेन सङ्कट जुन एउटा नयाँ मोडतिर अगाडि बढ्यो, एकदमै नयाँ परिदृश्यहरू चाहिँ देखिन सुरु गरे। यसको सन्देश के हुन सक्छ र विश्वको यो ध्रुवीकरण कुन बाटोतिर जान सक्छ, अलिकति यस बारेमा मैले चर्चा गर्न खोजिरहेको छु। किन भन्छ भने हाम्रो भूराजनीति पनि यही सङ्कटसँग जोडिएको छ, अथवा यही इन्डो पश्चिमा जो रणनीति हो, यो क्षेत्रमा दक्षिण एसियाली क्षेत्रमा जो इन्डो पश्चिमा रणनीति हो, त्यो रणनीति समग्र विश्वको रणनीतिको एउटा अङ्ग भएको हुनाले अब युक्रेनसँग परोक्ष रूपमा अथवा युक्रेनको मोड कतातिर जान्छ भन्ने कुरासँग हाम्रो भूराजनीति पनि जोडिएको छ। त्यसकारणले नेपालको भूराजनीतिलाई अलिकति ठिक ढङ्गले ठम्ब्याउनुको निम्ति युक्रेनको यो पछिल्लो तस्बिरका विषयमा अलिकति छलफल हुन मैले आवश्यक ठान्दछु। युक्रेनमा अहिले भर्खरै 4-5 दिन यता एउटा नयाँ चाहिँ तपाईको परिदृश्य देखिएको छ हैन। जस्तो मैले यो रेकर्ड गराउनुभन्दा 5-6 दिन अगाडि एउटा परिदृश्य देखिएको छ। युक्रेनमा सबैभन्दा डरलाग्दो गरी केन्द्रित रहेको जो लडाईँ, त्यो लडाईँ भनेको मारियोपोलमा रहेको जो स्टिल प्लान्ट थियो, स्टिल चाहिँ कारखाना थियो, ठुलो इलाकाको झनै 11 किलोमिटर लामो क्षेत्रफल, 11 किलोमिटर लामो क्षेत्रफलमा एउटा जो विशाल युरोपको सबैभन्दा ठुलो स्टिल कारखाना थियो, त्यो कारखानालाई सेन्ट्रल कमान्ड बनाएर अथवा त्यसलाई मुख्य कमान्ड बनाएर युक्रेन रुससँग लडिरहेको थियो। र अब त्यो चाहिँ तपाईको सेनाको महत्त्व के हो भन्छ भने, त्यो चाहिँ एजो प्लान्टमा बसेको सेनाको चाहिँ विशेषता के हुन्छ भने, त्यो 2014 मा त्यसबेलाका राष्ट्रपति याकुनुभिचलाई अबदस्त गर्न अमेरिकाले जो क्रिमिनल र गुण्डाहरूको ग्याङ बनाएको थियो, उनी राष्ट्रपतिबाट पदच्युत भएपछि त्यही ग्याङलाई एजो चाहिँ युक्रेनी सेनामा सामेल गर्न लगाएको थियो अमेरिकाले। त्यसकारणले त्यो पछि बनेको जो एजो बटालियन नाम दियो, त्यो सेना स्पेसली अमेरिकन सेना हो, नम्बर 1 हैन। उसले चाहिँ त्यही आफैले प्रयोग गरेका पेशेवर अपराधीहरूलाई सेनामा रूपान्तरण गरेर युक्रेनी सेनाको अङ्ग बनाउन लगाएको हो। त्यो नियमित पहिलेदेखिको युक्रेनी सेना होइन, पहिलो यसको विशेषता। दोस्रो, त्यो चाहिँ एजो प्लान्टभित्र, त्यो स्टिल प्लान्टभित्र त्यहाँ युक्रेनी मात्र थिएनन्, त्यहाँ नेटोसँग सम्बद्ध केही देशका सैनिकहरूले गएर 2014 देखि नियमित तालिम दिँदै आएका थिए। जस्तो अमेरिकन सैनिकहरू, जर्मन सैनिकहरू, फ्रेन्च सैनिकहरू, ब्रिटिस सैनिकहरू तालिम दिँदै आएका थिए। त्यसको ठुलो भाग चाहिँ तपाईको रुसले आक्रमण गरेपछि त्यहाँबाट भागेर निस्किहाल्यो। त्यहाँ ठुलो सङ्ख्यामा, सयौँको सङ्ख्यामा विदेशी सेनाहरू थिए र केही चाहिँ अन्तिम समयसम्म त्यो कमान्ड गर्नुको निम्ति त्यो चाहिँ स्टिल प्लान्टभित्रै बाँकी रहेका थिए, विदेशी सैनिक समेत। त्यसकारणले यो कुरो घटना खुल्छ भनेर त्यसको बचाउको निम्ति पश्चिमाहरूले पनि ठुलो शक्ति लगाए एजो प्लान्टभित्र, त्यो स्टिल प्लान्टभित्र, र रुसलाई पनि यो थाहा थियो यो नेटोको सेनाको चाहिँ कमान्ड सेन्टर हो, त्यसकारण यसलाई छोड्न हुन्न भन्ने पनि रुसले बुझेको थियो। रुसले आफ्नो शक्तिको ठुलो हिस्सा पनि त्यो स्टिल प्लान्टभित्र लगाउनुको कारण त्यो हो। जस्तो अन्यत्र चाहिँ आक्रमण गर्ने, पछि हट्ने, अथवा चाहिँ तपाईको भेट्ने, फेरि चाहिँ पछि हट्ने, यता सर्ने, उता सर्ने, युक्रेनभरि जो रुस गरिरहेको छ नि, तर त्यो स्टिल प्लान्टलाई सुरुदेखि रुसले छोडेन, घेराबन्दीबाट बाहिर राख्न छोडेन, र अन्ततोगत्ता टिक्नै नसक्ने भएपछि त्यहाँबाट उनीहरूले आत्मसमर्पण गरे। अब यो स्टिल प्लान्टभित्रको नेटोको आत्मसमर्पण, मेरो भाषामा नेटोको आत्मसमर्पण, त्यो युक्रेनी सेनाको होइन, यो आत्मसमर्पणले एउटा सन्देश दियो। अफगान घटनापछि अमेरिकनहरू भागेको, सरेन्डर गरेको यो दोस्रो घटना हो। अफगानिस्तानबाट जो रातारात यिनीहरू भागे, त्यसपछि सिङ्गो नेटो, त्यसमा पनि आज विशेष गरी अमेरिका भनौँ, अमेरिका पराजित भएर निर्लज्जतापूर्वक आत्मसमर्पण गरेर त्यहाँबाट भागेको यो पहिलो घटना हो। त्यसकारणले यसले चाहिँ पश्चिमाहरूको जो एउटा ह्रासोन्मुख गति छ, एउटा पतनशील गति छ, अथवा जो विनाश हुँदै गएको जो प्रक्रिया छ नि, यसले अझै निरन्तरता पाइरहेको छ। उनीहरू अझै पनि रेजिस्टेन्स गर्ने अथवा आफ्नो विरोधीसँग प्रतिरोध गरेर जित्ने हालतमा अझै पनि पुगेका छैनन् भन्ने कुरा यो स्टिल प्लान्टको आत्मसमर्पणले देखायो एउटा। अब योभन्दा थोरै अगाडि युक्रेनको तपाईको सङ्कट अब चाहिँ एउटा दीर्घकालीन युद्धमा परिणत भयो। यो अब चाहिँ छोटो समयमा चाहिँ समाधान हुँदैन
भन्ने सार्वजनिक अभिव्यक्ति अमेरिका, नेटो, युरोपियन युनियन र रुस सबैले दिए हैन। यसबाट के बुझिन्छ भन्छ भने युक्रेनको युद्ध अब दुई देशका बीचको युद्ध रहेन। अब यो दीर्घकालीन युद्धमा गयो भन्नुको अर्थ के हो भन्छ भने यो युद्ध लाम्मिने भयो। अब यो युद्ध लाम्मिसकेपछि अब यसले अरू देशहरूलाई पनि अब गाँच्दै जाने भयो। त्यसका केही लक्षणहरू देखिन थाले। त्यसका लक्षण के देखिन थाले भन्छ भने जस्तो रुससँग चाहिँ ग्यास अथवा तेल अरू व्यापारहरू गर्ने कि नगर्ने भन्ने प्रश्नमा युरोपियन युनियनमा ठुलो विभाजन आयो। नम्बर 1 EU भित्र विभाजन आयो र अब कतिपय देशले त सिधै इन्कार गरे, हामी यो गर्नै सक्दैनौँ भने सिधै इन्कार गरे र EUले अब त्यहाँ विभाजन आएपछि अब औपचारिक रूपमा एउटा निर्णय गर्न नसकेर बस्यो। एउटा विभाजन आयो र विभाजन कस्तोसम्म देखियो भन्छ भने स्वयं जर्मनी पनि हैन, जर्मनीले पनि आफ्ना कम्पनीहरूलाई जो तेलको कारोबार गर्ने कम्पनीहरू छन्, कम्पनीहरूलाई रुससँग चाहिँ जस्तो रुसले त शर्त राखेको छ म डलरमा चाहिँ तेलको कारोबार गर्दिनँ, तेलको र ग्यासको। त्यसकारणले गर्नेहरूले हाम्रो बैंकमा चाहिँ रुबलमा कारोबार गर्ने गरी खाता खोला, जसले खाता खोल्दैन त्यसलाई चाहिँ यहाँबाट ग्यास र तेल हामी दिँदैनौँ भनिदिसकेपछि अब विश्वभरि सबै कम्पनी र देशहरूले अब उनीहरूले खोलेको राखेको बैंकमा आफ्नो खाता खोलिरहेका छन्। त्यसभित्र जर्मनी पनि पर्छ। जर्मनी र पछिल्लो चाहिँ तपाईको समाचार अनुसार इटाली पनि सामेल भएको छ। अथवा उनीहरूले सरकारको स्तरबाट नदेखेर उनीहरूले प्राइभेट कम्पनीहरूलाई, निजी कम्पनीहरूलाई खाता खोल्न लगाएका छन्। किनभने अब रुससँगको ग्यास र तेलको कारोबार पुरै बन्द गर्ने तपाईँको पक्षमा अथवा त्यो सामर्थ्यमा जर्मनी र इटाली पनि छैनन् भन्ने कुरा देखाएको छ। फ्रान्स पनि झनै यद्यपि फ्रान्सले साह्रै थोरै मात्रामा चाहिँ किन्दो रहेछ, तर फ्रान्स पनि यही चाहिँ मानसिकतामा छ। अब यो विभाजन दोस्रो चाहिँ तपाईको त्यहाँ विभाजन जस्तो युद्ध लामियो भन्ने चाहिँ यो चाहिँ तपाईको उसँग है, यो सन्देशसँगैका घटनाहरू हुन्। दोस्रो चाहिँ तपाईको नेटोको विस्तार गर्ने कुरामा नेटोमा विभाजन आयो। जस्तो यो पछिल्लो कालमा चाहिँ स्विडेन र फिनल्यान्डलाई नेटोमा सामेल गर्ने भने उनले विधिवत रूपमा निवेदन हालिसकेपछि अब निर्णय गर्ने कि नगर्ने भन्ने कुरामा, किन त्यहाँ चाहिँ अब निर्णय जुन प्रक्रियाबाट गरिएला सायद मलाई लाग्छ अब यस्ता गठबन्धनहरूमा सर्वसम्मतको प्रक्रियाबाट गरिन्छ। तर टर्की र क्रोएसियाले खुलेआम त्यसको विरुद्धमा आफ्नो मत राखे, हाम्रो यसमा सहमति हुन्न हैन। अब चाहिँ नेटोले त्यो दुईटा देशलाई नेटोमा सामेल गर्ने निर्णय गर्यो भने त्यो बहुमतको निर्णय हुन्छ र त्यसलाई नमान्ने भनेपछि तपाईको टर्की र क्रोएसिया त्यहाँबाट निस्कने सम्भावना एकदमै बढ्यो। टर्कीको आरोप के छ भन्छ भने स्विडेन र फिनल्यान्ड भनेका यस्ता देशहरू हुन् जसले टर्कीको विरुद्धमा PKK भन्ने एउटा पृथकतावादी संगठनलाई भौतिक हात हतियारदेखि लिएर पैसा सबैको सहयोग गरिरहेका छन्। त्यसैले यस्ता देशहरूलाई नेटोमा सामेल गरेर हामी चाहिँ जान सक्दैनौँ भनेको छ टर्की। अब क्रोएसियाले आफ्नै खालको कुरा गरेको छ। किन भन्छ भने अब ऊ चाहिँ तपाईको युद्धमा मुछिन चाहन्न उनको निम्ति। किन भन्छ भने हिजो क्रोएसिया, सर्बिया जो पहिलेको युगोस्लाभियालाई 5-6 टुक्र्याएर एक आपसमा रक्तपात गराउनुको निम्ति चाहिँ अमेरिकाले के भूमिका खेल्यो त्यो इतिहास धेरै भएको छैन। त्यो इतिहास चाहिँ झन्डै चाहिँ 24-25 वर्षकै इतिहास हो, यताको इतिहास हो, धेरै पुरानो भएको छैन। तर क्रोएसिया र तपाईको अस्ति भर्खरै पनि सर्बियाले बैठक गरे र अब रुसका विरुद्ध चाहिँ प्रतिबन्धलाई समर्थन गर्ने कुराको पनि विरोध गरे र क्रोएसियाले चाहिँ तपाईको नेटोको विस्तार गर्ने कुराको पनि विरोध गर्यो भने नेटोमा विभाजन आयो। EU भित्र EU भन्ने जो संगठन छ युरोपियनको त्यसभित्र विभाजन आयो। र अर्को चाहिँ एउटा परिदृश्य अब यिनी सिम्पटमसँगै अर्को एउटा के देख्यो भन्छ भने अहिले बजारमा चाहिँ तपाईको रुबल हिजो युद्ध सुरु भएपछिका केही दिनपछि रुबलको जुन हालत थियो दिन प्रतिदिन बलियो हुँदै इतिहासमा चाहिँ एकदमै बलियो, आफ्नो इतिहासमा एकदमै बलियो ठाउँमा चाहिँ रुबल आइपुगेको छ। र मलाई लाग्छ हिजोको दिनमा चाहिँ तपाईको युद्ध सुरु भएपछि यो मार्चको 9-10 को वरिपरि चाहिँ 134-35 रुबल थियो, $1 को 134-35 रुबल थियो। त्यो अहिले घटेर 62 मा आएको छ, घट्दै 62 मा आएको छ। अब यसले के देखायो भन्छ भने
पश्चिमाहरूले रुसलाई ढाल्ने जो रणनीति बनाएको थिए त्यो टोटली फेल भयो। त्यसमा उनीहरूले टोटली असफल भए, टोटली फेल भए र उल्टो के भयो भन्छ भने रुस बलियो भयो। उसले आफ्नो समानान्तर बजार बनाउन सफल भयो, जो युद्धमा यिनको प्रतिबन्धभन्दा अगाडि रुससँग थिएन हैन। अब यिनकै चाहिँ तपाईको नेटवर्कमा भर पर्नु परेको रुस र अब डलरबाट चाहिँ कारोबार गर्दै आएको रुस अहिले आफ्नो मुद्रा स्थापित गर्न, यसलाई विश्व बजारमा चाहिँ तपाईको लैजान र आफ्नो चाहिँ तपाईको अर्थतन्त्र बनाउन रुस चाहिँ सफल भयो। यो परिघटना देख्यो। यो चाहिँ निरन्तर बढ्दै जाने स्थिति देखिएको छ। त्यसमा थप अहिले रुसले एउटा के गरिरहेको छ त्यहाँ छलफल भन्छ भने क्रिप्टो करेन्सीलाई चाहिँ औपचारिक रूपमा मान्यता दिने, राज्य स्तरबाट मान्यता दिने भनेर रुसमा छलफल परिरहेको छ। त्यो रुसले त्यो मान्यता दिने बित्तिकै डलर चाहिँ उठ्नै नसक्ने गरी अब यो संसारबाट बिदा हुने लक्षण देखा पर्दैछ हैन। अब त्यो क्रिप्टो करेन्सीलाई चाहिँ रुसले अन्तर्राष्ट्रिय सबै कारोबारमा मान्यता दिदियो भने अब डलर चाहिँ तपाईको स्वाहा हुने चाहिँ तपाईको स्थिति आइसकेको छ। अब यसले के देखाउँछ भन्छ भने अब युद्ध त लामिने नै भयो। यो सबै चिज यो तयारी देखिँदैछ नि, जस्तो यो चाहिँ मुद्राको लडाई भयो अथवा चाहिँ तपाईको यो गठबन्धनहरू टुक्रिने अथवा जुड्ने यो जो समीकरणमा फेरबदल आउन थाल्यो। यसको साथसाथै यससँग जोडिएर केही लक्षणहरू अब विकास नयाँ निष्कर्ष आउन थाले। त्यो नयाँ निष्कर्ष हामीले ध्यान दिनुपर्छ। यो लामो युद्धमा किन गयो म यहाँ जोड्दैछु हैन। एउटा त तपाईको जस्तो बजार चाहिँ उल्टिन थाल्यो, बजारभित्रको समीकरण अर्कै देखिन थाल्यो, मुद्रा समीकरण पनि बेग्लै खालको देखिन थाल्यो, अनि चाहिँ तपाईको जस्तो राजनीतिक समीकरण पनि छिन्नभिन्न हुन थाले, नयाँ ढङ्गका बन्न थाले। यस सँगसँगै जस्तो रुस र चीनले पहिलेदेखि भन्दै आएको नयाँ विश्व व्यवस्थाका सम्भावनाहरू एकदमै अगाडि बढे हैन। जस्तो उनले भनेका छन् नि, जस्तो रुस र चीनको उद्देश्य के उनले बारम्बार भनेका छन्, यो चाहिँ पश्चिमाहरूको अमेरिकनहरूको मोनोपोली भयो, संसारमा अत्याचार बढी भयो, त्यसकारणले विश्वलाई बहुध्रुवीय विश्वमा बदल्नुपर्छ। एउटा उनको मुख्य मुद्दा त्यो हो, ताकि त्यो विश्व चलाउने सेन्टर अमेरिका मात्रै नहोस्, युरोप मात्रै नहोस्, अरू धेरै ब्लकहरू बने, गठबन्धनहरू बने भने एउटाको मोनोपोली हुँदैन र विश्व चाहिँ सुरक्षित हुन्छ। त्यसकारण उनले एउटा उठाउँदै आएको भनेको बहुध्रुवीय विश्वको कुरा हो। त्यसले एउटा चाहिँ आकार ग्रहण गर्न थाल्यो। अब आकार कहाँबाट ग्रहण गर्न थाल्यो भन्छ भने अब बहुध्रुवीय चाहिँ विश्व भनेको अब त्यो व्यवस्था जसलाई उनीहरू विश्व व्यवस्था भन्छन् यो पनि बहुदिशातिर जाने कुरा हो। किन एउटा ध्रुवको एउटा व्यवस्था हुन्छ, मिल्दोजुल्दो आपसमा सहमतिबाट चल्ने एउटा व्यवस्था हुन्छ, एउटा ध्रुवको अर्को व्यवस्था हुन्छ। जस्तो हिजो सोभियत सङ्घ र अमेरिकाको वरिपरि थियो, एउटा समाजवादी विश्व व्यवस्था थियो, अर्को चाहिँ तपाईको पुँजीवादी विश्व व्यवस्था थियो। अब त्यो वैचारिक रूपमा अहिले नहोला, त्यो सम्भावना देखिन्न, तर पनि आफ्ना ट्रेडिसनल मूल्य मान्यता, परम्परागत मूल्य मान्यताहरू हुन्छन्। जस्तो विकासका आफ्ना अवधारणाहरू हुन्छन्, राज्य प्रणाली शासन प्रणालीका आफ्ना अवधारणाहरू हुन्छन्। यसका आधारमा फरक एउटा व्यवस्थाहरूको स्थापना हुने र त्यो अनुसार ध्रुव बन्ने दिशातिर गयो। यसको लक्षण एउटा लक्षण त यो युक्रेन युद्ध सुरु हुँदा अगाडि आएको हो हैन। जस्तो पुटिनले जब यो विन्टर शीतकालीन ओलम्पिकमा सीसँग भेटे, सायद मलाई लाग्छ यो 15 डिसेम्बर हो, 15 डिसेम्बरमा गएको। अब त्यसको लगत्तै उनीहरूको भेटघाटको लगत्तै एउटा कुरा आएको थियो कि उनीहरूले एउटा समानान्तर अर्को छुट्टै वित्तीय प्रणालीको विकास गर्दैछन् भन्ने कुरा आएको थियो। जस्तो स्विफ्ट भन्ने संस्था छ अहिले, जसबाट रुसलाई निकाले, रुस ढल्छ भनेर निकाले तर रुस ढलेन। उनीहरू टोटली फेल भए। नाकाबन्दी प्रतिबन्ध मात्रै होइन कि त्यो ब्याङ्किङ कारोबार गर्ने जुन एउटा नेटवर्क छ, त्यो नेटवर्कबाट चाहिँ तपाईँको निकाले पनि रुसको कारोबार ढलेन, टोटली असफल भए उनीहरू। किन भन्छ भने उनीहरूले समानान्तर अर्को वित्तीय प्रणाली बनाइसकेका थिए वा त्यसलाई अझ विकास गर्ने रणनीतिमा अगाडि बढिसकेका थिए। जस्तो चीनको आफ्नो वित्तीय प्रणाली छ, लगभग 100 देशमा त्यसले कारोबार गरिरहेछ। चीनले त्यही मार्फत पनि थुप्रै देशमा गरिरहेछ। रुसको पनि एउटा सानो दायरामा मध्य एसियाको वरिपरि चाहिँ आफ्नो एउटा वित्तीय प्रणाली छ र यसलाई विश्वव्यापी बनाउन सकिन्छ। उनको चाहिँ तपाईँको नाकाबन्दीले हामीलाई केही पनि असर गर्दैन भन्ने यिनले बुझेका थिए। एउटा समानान्तर विश्व प्रणाली र अब त्यो चाहिँ अहिले कहाँ विकास भयो त कति भन्छ भने रुसले थोरै अगाडि, केही दिन अगाडि युरोपियन काउन्सिलबाट चाहिँ हात झिक्यो।
युरोपियन काउन्सिलको सदस्य थियो, त्यहाँबाट रुस अलग थियो। हामी हेऱ्यौँ कति गम्भीरता बिस्तारै पाइला चाल्दैछन् यिनीहरू। युरोपियन काउन्सिलबाट अलग गयो भनेपछि इयुबाट अलग गयो, इयुको काउन्सिलबाट अलग गयो, युरोपियन काउन्सिलबाट। इयु नभनौँ युरोपियन काउन्सिल, त्यसमा त पूर्वी युरोप पनि पर्छ। एउटा कदम। दोस्रो कदम अहिले भर्खरै रुसले भनिसकेको छ कि उनीहरू अब विश्व स्वास्थ्य सङ्गठन र विश्व व्यापार सङ्गठनबाट निस्कने, त्यहाँबाट अलग्गिने सोचका बारेमा छलफल गरिरहेका छन्। किन भन्छ भने त्यो पश्चिमाहरूको चाहिँ एउटा चाहिँ आर्थिक प्रणाली हो। के अरे चाहिँ विश्व व्यापार सङ्गठन भनेको पश्चिमाहरूको एउटा आर्थिक प्रणाली हो, व्यापारिक प्रणाली हो। विश्व स्वास्थ्य सङ्गठन तपाईँ हामीलाई थाहा छ, राष्ट्रसङ्घ अन्तर्गत जति पनि निकाय छन् तिनी सबै चाहिँ पश्चिमाहरूको कन्ट्रोलमा रहेका र पश्चिमा माफियाहरूले चलाइरहेका संस्थाहरू हुन्। त्यहाँभित्रको प्रतिकूलता चीनले, रुसले सबैले बुझेका छन्। अब रुसको यो जो पहल हो नि अहिले WHOबाट निस्कने र WTOबाट निस्कने जो छलफल रुसमा अब सुरु भएको छ, मलाई लाग्छ त्यसका पछाडि रुस मात्रै छैन, त्यो चीनसँगको सहमतिमा भएको छ। चीन मात्रै होइन, उनले जो चाहिँ अर्को पोल भनिरहेका छन्, अर्को ध्रुव र अर्को विश्व व्यवस्था भनिरहेका छन्, त्यससँग सम्बद्ध सबै देशहरूको एउटा योजना हो। हामीले त्यसै गरी बुझ्नुपर्छ। यो दिशातिर तपाईँको दुनियाँ अगाडि बढ्यो। अब मैले यहाँहरूलाई अब यो तीनटा चिजलाई कहाँ जोडेँ भन्छ भने, एउटा मारियोपोलमा नेटोको पराजय, आत्मसमर्पण, एउटा पहिलो लक्षण। दोस्रो लक्षण युक्रेन सङ्कट चाहिँ तपाईँको अब दीर्घकालीन युद्धमा चाहिँ परिणत भएको सबैको अभिव्यक्ति, अथवा अब त्यो मिल्ने कुनै वार्ताबाट त्यो मिल्ने अवस्थामा अब छैन, त्यो दायरा त्योभन्दा बाहिर गयो। यसको मतलब हो युक्रेनको नाममा विश्वभरि अर्को खालको ध्रुवीकरण सुरु भयो र यसको असरले अब विश्वका अरू पोइन्टहरूमा अब एउटा युद्ध भड्काउँछ। किन युद्ध जब दीर्घकालीन भयो, एउटा चाहिँ युद्ध दीर्घकालीन भयो, दोस्रो यहीसँग जोडिएको कुरा युद्ध चाहिँ युक्रेनको दायराभन्दा बाहिर गयो, र तेस्रो हामीले तेस्रो कुरा यसले नयाँ विश्व व्यवस्था र नयाँ ध्रुवको बाटो खोल्यो। यो तीनटा चिजको निष्कर्ष के हो भन्छ भने, अब यो विश्वको ध्रुवीकरणसँग विश्वका अन्य देशहरू जुन जुन पोइन्टहरू यो भुरानदेखिको जोडिएका छन् नि, ती कुनै पनि ठाउँमा कुनै पनि बेला युक्रेनको जस्ता घटना घट्न सक्ने सम्भावना एकदमै प्रबल भयो, जसभित्र नेपाल पनि पर्छ, नेपालको भूराजनीति पनि पर्छ। त्यस्तै एउटा पोइन्ट हो मध्यपूर्व हैन, जसलाई हामी खाडी भन्छौँ। त्यस्तै एउटा पोइन्ट हो ताइवान क्षेत्र। त्यस्तै एउटा पोइन्ट हो सोलोमन, जसलाई अहिले पश्चिमाहरूले एकदम चाहिँ ठुलो चाहिँ आतङ्कको रूपमा प्रस्तुत गरिरहेका छन् हैन। सोलोमन भनेको एउटा प्रायद्वीप, के अरे चाहिँ सामुद्रिक द्वीप हो, जसँग चीनले चाहिँ एउटा अलिकति रणनीतिक खालको सम्झौता गरेको छ, र अस्ट्रेलियाले आफ्नो निम्ति ठुलै एउटा चुनौती असुरक्षा पैदा भएको हिसाबमा प्रचार गरिरहेको छ। र यस्तै कडीहरू चाहिँ तपाईको अफ्रिकातिर पनि केही कडीहरू छन्। मैले भन्न खोजेको कहीँबाट यो विस्फोट हुन सक्छ, र यसको अन्तिम परिणति मैले बुझेको परिणति के हो भन्छ भने, जस्तो तपाईको युद्ध विस्तार हुनु, अथवा त्यसको आधारमा अब नयाँ ब्लकहरूको चाहिँ तपाईको निर्माणको प्रक्रिया सुरु हुनु, अथवा यो अहिले तत्काल चाहिँ साम्य नहुनु, यसले दीर्घकालीन रूप लिनु, यो तीनै चिजको अर्थ के हो भन्छ भने अब विश्व युद्ध अवश्यम्भावी छ। मेरो निष्कर्ष हो विश्व युद्ध अवश्यम्भावी छ, र विश्व युद्ध अवश्यम्भावी छ किन छ त भन्छ भने, अब कुनै पनि विकास प्रक्रिया हुने यो त तानातानको अवस्था मात्रै हो अहिले। जस्तो अहिले त छद्म युद्ध हो, जस्तो हिजो शीत युद्ध भन्थे यिनीहरूले हैन, शीत युद्ध भने नि पहिले 1990 भन्दा अगाडि, जस्तो अहिले छद्म युद्ध हो। युक्रेनको पनि छद्म युद्ध हो हैन, ताइवानमा जो अमेरिकाले गरिरहेको छ त्यो पनि छद्म युद्ध हो, नेपालभित्र जो एमसीसी ल्याएर जे गर्न खोजिएको छ यो पनि छद्म युद्ध हो। छद्म युद्धमा आफू देखिँदैनन्, आफू फ्रन्टमा लड्न तयार हुँदैनन्, र अर्कालाई चाहिँ शिकार बनाएर, अर्कालाई ढाल बनाएर उनीहरू आफ्नो युद्ध लड्छन्। त्यसकारणले पनि यो चाहिँ तपाईको लामिने भयो हैन। किन सामुन्यमा चाहिँ भिड्दाखेरि त्यो एउटा समयमा एउटा निश्चित पोइन्टसम्म गएर टुङ्गिन्छ। अब यो छद्म युद्ध लड्दाखेरि बढी जटिल पीडादायी हुन्छ, त्यो देखिँदाखेरि अर्को पात्र हुन्छ, त्यसकारणले यो लामिने भयो। माने अब निष्कर्ष चाहिँ तपाईको यो जब चाहिँ तपाईको फैलिएर लामिँदै जाँदाखेरि अब ब्लक, मैले मेरो आफ्नो बुझाइमा सम्भवतः अहिले
अहिले देखिने गरी 3वटा ब्लकहरूको एउटा सम्भावना प्रष्ट रूपमा बाहिर आइसकेको मैले बुझ्छु हैन। अब विशुद्धभन्दा अगाडि यो 3टा ब्लक भनेको के हुन्छ भने अमेरिकनहरू आज मात्रै होइन केही समय अगाडिदेखि युरोपियनहरूसँग भरोसा नगरिकन हैन उनलाई विश्वास नगरिकन उनले एङ्ग्लो स्याक्सन ग्रुपको एउटा ब्लक बनाउन खोजिरहेका छन्। त्यसका निम्ति 2-3टा उदाहरण हेरौँ। जस्तो यिनको एउटा 5 आइज भनेर एउटा जासुसी संस्था छ, त्यो धेरै पहिले बनेको हो, तर त्यो एङ्ग्लो स्याक्सन ग्रुपको मात्रै छ। जस्तो त्यसमा एङ्ग्लो स्याक्सन भनेको त्यो चाहिँ जर्मन र चाहिँ इङ्ग्लिसहरूको जो क्रस हो हैन, त्यसबाट चाहिँ त्यसको उत्पत्ति हो। त्यो चाहिँ तपाईँको एउटै भाषा, एउटै कल्चर, अब एउटै जाति अथवा एउटै रगतबाट बनेको त्यो एउटा समूह हो एङ्ग्लो स्याक्सन। त्यो मानिसहरू हो जसभित्र चाहिँ अमेरिकनहरू, क्यानेडियनहरू अथवा चाहिँ तपाईँको के अरे ब्रिटिसहरू अनि अस्ट्रेलियनहरू र न्युजिल्यान्ड पनि पर्छ। यो 5वटा देशको 5 आइज भनेर एउटा इन्टेलिजेन्स समूह अमेरिकाले धेरै पहिलेदेखि बनाएको छ। यो अलि पहिले बनेको हो। यो पछिल्लो कालमा जस्तो उसले क्वाड बनायो, अरूलाई उपयोग नेटो एउटा नेटो त छिँदै थियो हैन, अब उसलाई भरोसा भएन, सबै युरोपियनसँग भरोसा भएन। त्यसपछि उसले त्यसको विकल्प खोज्यो। जस्तो चाहिँ तपाईँको अब चीनलाई घेर्नको निम्ति, चीनका विरुद्ध प्रयोग गर्नको निम्ति अब युरोपियन सबैसँग चाहिँ सहमति हुँदैन। किन हुन्छ भने इन्ट्रेस्ट फरक छन्, अब भूगोल फरक छ, दूरी फरक छ। त्यसकारणले चीनसँग सिधै स्वार्थ टक्राएका देशहरू को हुन् त्यो खोज्दै गयो। तिनलाई प्रयोगित हिसाबले क्वाड बनायो, जसमा चाहिँ इन्डिया राख्यो, किन चीनको सधैँभरिको शत्रु हैन, अथवा जसले चीनलाई आफ्नो थाई शत्रु मान्छ। इन्डियालाई चीन विरुद्ध प्रयोग गर्न सकिन्छ भन्ने भयो, उसले बुझ्यो, इन्डियालाई क्वाडमा राख्यो। जापानलाई राख्यो हैन, किन जापानले पनि सबभन्दा ठुलो खतरा, आर्थिक रूपले सैन्य रूपले सबभन्दा ठुलो खतरा उसको निम्ति चीन हो भन्ने परिरहेको छ। उसले चीनलाई राख्यो, उसले अस्ट्रेलिया राख्यो हैन, किन त्यो एङ्ग्लो स्याक्सन भित्रको एउटा चाहिँ देश हो। उसले अस्ट्रेलिया राख्यो, 4 जनाको क्वाड बनायो। अब यो भित्र पनि उसको भरोसा भएर उसले सबै तहमा प्रयोग चाहिँ गरिरहेछ, जसलाई जहाँसम्म प्रयोग गर्न सकिन्छ प्रयोग गरिरहेछ। जस्तो नेटोभित्र भएका युरोपियनलाई जहाँ प्रयोग गर्न सकिन्छ गर्यो, जस्तो युक्रेनमा गरिरहेछ। अब क्वाडको नाममा चाहिँ चीनका विरुद्ध इन्डियालाई प्रयोग गर्न सकिन्छ, जापानलाई सकिन्छ गर्ने, तर भरोसा सबैप्रति छैन। त्यसकारणले एकदम भरपर्दो खालको उसले आफ्नो ठिकै कोर टिम बनायो, जसलाई अकस भनेर नाम उसले दियो। त्यो भर्खरै बनेको केही महिना अगाडि एउटा सैन्य गठबन्धनमा आयो, जसमा चाहिँ बेलायत र अस्ट्रेलिया मात्रै राख्यो हैन, अरू देश उसले राखेको छैन। अब केही देश विस्तार गर्ला। त्यो भनेको ठ्याक्कै एङ्ग्लो सेक्सन तपाईँको एउटा ग्रुपको मात्रै चाहिँ त्यो सैन्य सङ्गठन हो। माने उनीहरू, मैले भन्न खोजेको अमेरिकनहरूले एउटा आफ्नो भरपर्दो रणनीतिक हिसाबले भरपर्दो ब्लक कसरी बनाउने भन्नेमा अमेरिकनहरू गएका छन्, एउटा पाटो। दोस्रो पाटो युरोपियनहरूको त्यही छ। जस्तो युरोपियनहरूको कस्तो हुन्छ भने अमेरिकाप्रति पुरै भरोसा छैन। किन भन्छ भने अमेरिकाले सधैँभरि धोका दिएको छ हैन। यो अफगानको घटनापछि उनीहरूले मुखै फोरेर भने अब अमेरिकाको भर परेर विश्वास गरेर त्यसका पछि लागेर हामी काम लाग्दैनौँ। हाम्रो युरोपियन युनियनको EU को आफ्नै सेना हुनुपर्छ, अब नेटो भनेर पुग्दैन हामीलाई भने। र उनले तत्कालका लागि 5000 को सानो सङ्ख्यामा EU को सेना बनाउने उनले सहमति गरे। त्यो दिशामा प्रक्रिया अगाडि बढिरहेको छ। भनेपछि अब युरोपियन युनियनको नाममा एउटा अर्को ब्लक बन्दैछ, जो अहिलेसम्म अमेरिकासँग सहकार्यमा छ, अथवा चाहिँ आफ्नो अगाडि अरू जो चुनौती छन् तिनलाई चाहिँ अलिकति चाहिँ धकेल्नको निम्ति अमेरिकासँग सहकार्य जरुरी पनि ठान्छ, जस्तो चीन र रुस, तर जसले अमेरिकालाई पुरै विश्वास पनि गर्दैन। अब यो सङ्कट चाहिँ चुलिँदै जाने र वारपारको स्थिति आयो भने त्यो एउटा ब्लकको रूपमा चाहिँ देखा पर्छ। अहिले युक्रेनमा पनि यो भूमिका देखा परिरहेछ। जस्तो युद्धलाई शान्ति वार्तामा लैजाने, सहमतिमा लैजाने, सम्झौतामा लैजाउनेदेखि लिएर अब चाहिँ रुसबाट ग्यास किन्ने नकिन्ने, रुबलमा कारोबार गर्ने नगर्ने सबै कुराहरूमा, जस्तो नर्थ स्ट्रिम 2 भन्ने नयाँ चाहिँ ग्यास पाइपलाइन बनेको छ, त्यो चाहिँ सञ्चालन गर्ने नगर्ने, यिनी सबै कुरामा अमेरिका र प्रमुख युरोपियन देशहरूको बिचमा ठुलो मतभेद छ, जसको नेतृत्व युरोपभित्र जर्मनी र फ्रान्सले गरिरहेका छन्। अब यो अमेरिकासँग अब यो वारपारको स्थिति आयो भने अमेरिकाको हतियार मात्रै भएर काम गर्न हुन्न भन्नेमा किन जान्छन्? मलाई किन विश्वास भन्छ भने जर्मनी दुवै पटक
यिनीबाट नराम्रोसँग पिसिएको देश हो। पहिलो र दोस्रो विश्वयुद्धमा जर्मनीलाई यिनले बर्बाद पारेका छन्। ब्रिटिसहरूको नेतृत्व थियो। अब दोस्रो विश्वयुद्धमा त अमेरिकाकै नेतृत्व थियो। तर अमेरिकन र ब्रिटिस नेतृत्वमा दुई पटक चाहिँ तपाईको चौपट पारिएको देश हो जर्मनी। त्यो मनोविज्ञान कहिले पनि चाहिँ तपाईको मेटिन्न हैन। बाहिर जेसुकै होस् त्यो मनोविज्ञान उनको छ, सुरुदेखि छ। हामीलाई यसरी चाहिँ समाप्त पारेका हुन् भन्ने छ। उनको भूभाग टुक्र्याइयो। अहिलेसम्म जर्मनीले दोस्रो विश्वयुद्धमा पछि पराजय भएपछि जो चाहिँ सम्झौता गर्न बाध्य बनाए उनीहरूले, त्यसको हर्जाना अहिले पनि जर्मनीले तिरिरहेको छ। पैसा हर्जाना अहिले पनि जर्मनीले तिरिरहेको छ, दोस्रो विश्वयुद्धको फाइन जरिवाना। भनेपछि जर्मनको स्थिति र फ्रान्सको हेर्नुहुन्छ भने फ्रान्स जहिले पनि चाहिँ यो अमेरिकन र ब्रिटिसहरूको उसबाट अलग्गै आफ्नो अस्तित्व, आफ्नो एउटा ध्रुव बनाएर बसेको देश हो, जो चाहिँ ब्रिटिसहरूको जन्मजात शत्रु हो। जन्मजात ब्रिटिस र चाहिँ फ्रेन्चहरूको कहिले पनि राम्रो सम्बन्ध भएन। त्यसै कारणले यो चार्ल्स डेगाल, यो चाहिँ 60 को दशक 1960 को दशकमा जो चार्ल्स डेगाल तपाईको फ्रान्सको सत्तामा उदाए, उनले चाहिँ पश्चिमाहरूबाट एकदम आफूलाई अलग गरिदिए, फ्रान्सलाई अलग गरिदिए। र त्यो बेलादेखि नेटोको यद्यपि फ्रान्स संस्थापक सदस्य हो, जस्तो चार्ल्स डेगाल आएपछि उनले चाहिँ त्यो नेटोको कार्यकारी बोर्डबाट आफूलाई हटाइदियो र नेटोका कुनै पनि गतिविधिमा सामेल भएन। सामान्य साधारण सदस्य रह्यो, तर उसको कुनै पनि कार्यकारी चाहिँ गतिविधिमा सामेल भएन। यो 2009 मा, अहिले भर्खरै 2009 मा मात्रै फेरि एउटा त्यो कार्यकारी बोर्डमा बसेर यो सक्रिय हुँदै आएको स्थिति छ। मैले भन्न खोजेको फ्रान्सको आफ्नो पोजिसन छ, वो अमेरिकनहरूको पछि लाग्दैन। र यसले अब युरोपका मुख्य शक्ति भनेको जर्मनी र फ्रान्स हो। अरूको त्यस्तो खालको लेखाजोखा गणना हुँदैन युरोपको राजनीतिमा। त्यसकारणले अब यो दुईटा देश चाहिँ अलग गिदिए भने तपाईको यो अमेरिकन ब्लक टुट्छ र युरोपको एउटा पोल खडा हुन्छ। र तेस्रोमा अहिले प्रश्न विकास भइसकेको हुने सम्भावना होइन कि विकास भइसकेको एउटा ध्रुव भनेको सिनो रसियन ध्रुव हो, जसको धुरीमा चीन र रुस छन्। त्यस वरिपरि एउटा विशाल शक्ति छ। मलाई लाग्छ चाहिँ अब अरू जो चाहिँ यो तीनटा ब्लकमा प्रष्ट रूपमा अहिले देखा परिरहेका छन्, यिनी देशहरू पनि कुनै न कुनै रूपमा बिस्तारै बिस्तारै यो तीनटा ध्रुवमा समेटिनुको विकल्प रहँदैन। इन्डियाको पोजिसन म त्यही देख्छु। जस्तो अहिले न रुसका विरुद्ध देखिन सक्ने, न अमेरिकाका विरुद्ध पनि देखिन सक्ने। अब चीनसँगको रिसको कारणले अमेरिकालाई छोड्न पनि नसक्ने हैन। अब अमेरिकालाई छोड्न पनि नसक्ने। अनि चाहिँ अब यहाँ चाहिँ रुसलाई चिडाएर चीनलाई चिडाएर युद्धको जोखिम मोल्न पनि नसक्ने यस्ता पेन्डुलम देशहरू छन्, जो लामो समय पेन्डुलम हुन्छन्। उनीहरूलाई एउटा तेस्रो ब्लक, जस्तो रुसी र चीनी ब्लक, रुसी र चाहिँ अमेरिकी ब्लक, यो दुवैतिर देखिनु नपरेर हैन, आफू जोगिने, दुवैसँग सम्बन्ध पनि राखिराख्ने, आफू अलग ढङ्गले मुभ पनि हुन सक्ने बाटो कहाँ पाइएला भन्ने खोज हिँडेका छन्। इन्डिया त्यसैमा लागेको छ। उसको निम्ति युरोप ब्लक एउटा त्यस्तो सम्भावना हो, जसको निम्ति मलाई लाग्छ मोदीले अस्ति भर्खरै युरोपका 4 देशको भ्रमण पनि गरे र उनले मोदीप्रति धेरै हार्दिकता पनि देखाए, इन्डियाप्रति धेरै हार्दिकता देखाए। किन उनलाई पनि एसियामा एउटा ठुलो देश भयो भने उनको ब्लकको पनि एउटा चाहिँ शक्ति र प्रभाव विस्तार हुन महत्त्वपूर्ण भूमिका खेल्छ। त अब यो प्रक्रियामा दुनियाँ गयो। अब यो दुनियाँ जब गयो भने यसको अन्तिम निष्कर्ष के? यो जस्तो ध्रुवीकरण हो नि, जो ब्लक बनिरहेछ नि, यसको अन्तिम निष्कर्ष के का लागि त भन्दा यो तानातान, यो प्रतिस्पर्धा वर्चस्वका लागि हैन, आफ्नो प्रभावका लागि। अब वर्चस्व र प्रभावको छेउनो भानो युद्धबाट मात्रै हुन्छ, अरू चिजबाट हुँदैन हैन। इतिहासले हामीलाई यही भन्छ। अब हामी कुरा त गरौँला, हामी काल्पनिक कुराहरू, आदर्शवादी कुरा त गरौँला, तर वर्चस्व र प्रभुत्वको फैसला शक्तिले मात्रै गर्छ। त्यो भनेको युद्ध हो। त्यसैले मैले भने अब यो फैलिँदै युक्रेन सङ्कट फैलिएर चाहिँ तपाईको एउटा विश्वव्यापी हुँदै गयो र यसले विभिन्न खालका ब्लक निर्माण गर्दै गयो भने त्यसको उत्कर्ष युद्ध हो। युद्ध भनेको अब विशुद्ध मात्रै हो। र मलाई के लाग्छ भन्छ भने अब एउटाले अर्कोलाई समाप्त पार्ने हदमा अब युद्धकै घोषणा भयो भने परमाणु हतियारको प्रयोग हुन्छ।
हैन। यसमा हामीले शङ्कै गर्नु हुँदैन। परमाणु हतियारको प्रयोग हुन्छ। परमाणु मात्र हैन, अहिले त धेरै खतरनाक हतियार पनि विकास भइसकेका छन्। जस्तो अहिले रुसले भर्खरै मारियो पोलमा चाहिँ तपाईँको के अरे लेजर हतियार प्रयोग गरेका कुराहरू पनि आइसकेका छन्। अब यो जो दिशा पक्रियो नि अहिले युक्रेनसँगले जुन दिशा पक्रियो, अब यसको शिकार हामी पनि हुँदैछौँ। हाम्रो भू राजनीति पनि यो कडीसँग जोडिएको छ। बस मैले उठाउनु खोजेको यति हो। त्यसकारण यसको सामना कसरी गर्ने अथवा सम्भावित भोलिको त्यो युद्धबाट अनावश्यक रूपमा हामी शिकार जो बन्दैछौँ अर्काको निम्ति, अमेरिकनको निम्ति, इन्डियनको निम्ति, युरोपियनको निम्ति होला, भोलि अब त्यस्तै अपेक्षा अरू देशले गर्ला, उनको निम्ति हामी शिकार हुने जो नीतिबाट गुज्रिँदैछौँ यसबाट हामी जोगिनुपर्छ। यसबाट जोगिने एउटै उपाय हो, हामी चाहिँ यहाँभित्रका जो सत्तामा बस्ने दलाल छन् र हामीलाई चाहिँ डोर्याउने जो विचार छ, जो पराधीन विचार छ, पराधीन सोच छ, यसबाट मुक्ति बाहेक अर्को कुनै पनि विकल्प मैले देख्दैन। त्यसकारण हामीले आफ्नो एउटा मौलिक जगमा उभिएर हाम्रो आफ्नो लडाइँलाई कसरी अगाडि बढाउने, ताकि हामीले आफ्नो राष्ट्रिय हितमा सीमित रहेर अथवा हाम्रो राष्ट्रिय हित र समग्र मानवता हैन, एउटा विश्व न्यायको पाटो, एउटा हाम्रो राष्ट्रिय हित, यो दुईटा कोणबाट हामीले कोसँगको सम्बन्ध कस्तो हुन सम्भव छ भन्ने कुरालाई परिभाषित गर्ने र त्यो अनुसार जान सक्ने एउटा चाहिँ वातावरण बनाउनको निम्ति यो दलाल सत्ताको अन्त्यको कुनै पनि विकल्प छैन। यो राज्य प्रणालीको अन्त्यको अर्को कुनै पनि विकल्प छैन। यो दिशातिर अलिकति सघन रूपमा, घनीभूत रूपमा तपाईँ हामी बीचमा एउटा बहस हुनु एकदमै जरुरी छ, एकदमै जरुरी छ। त्यसले मात्रै नेपाल बचाउन सक्छ। त्यसकारणले आसन्न जो विश्वयुद्धको एउटा तस्बिर हो, यो तस्बिरबाट हामी जोगिनुको निम्ति आजैदेखि हामी एउटा सोच र बहसमा जान एकदमै जरुरी छ। हस्, धन्यवाद।